जानकारी गर्दछु। हस्, धन्यवाद, नमस्कार। अध्यक्षज्यूले विसर्जन त गरिसक्नु भएको छ। जाँदा जाँदै म फेरि पुनः यो नवनियुक्त नेपाल सरकार क्याबिनेटलाई र विशेष गरी हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङज्यूलाई र बालेन सरकारलाई फेरि पुनः बधाई ज्ञापन गर्दै हाम्रो जेनजी शहीद परिवार तपाईहरुको सारथी छ। सारथी मात्र होइन, सशक्त प्रतिपक्ष पनि छ भन्ने सन्देश दिँदै शुभकामना पनि फेरि व्यक्त गर्दै र आम युवा जेनजीहरूको भावना समेटेर जानुहोला र सबै शहीद र घाइतेहरूलाई सँगसँगै समेटेर जानुहोला भन्ने अनुरोध पनि व्यक्त गर्दै फेरि पुनः नमन गर्छु। धन्यवाद। सुदन गुरुङ सहभागी भएर अब यहाँबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ। परिवारसँग गालोमा हुनुहुन्छ। यति बेला यहाँबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ। हामीले यहाँ देख्न सक्छौँ सुदन गुरुङले यति बेला यहाँबाट बिदा लिँदै हुनुहुन्छ। सबैजनाले घरमा आउनु होला है भनिरहनु भएको छ। अपरेसनको लागि म उयो गरिदिन्छु ल, भनेको छु मैले। त्यो अलि उतो जान्छ आन्टी जले दे चिन्नु हो नि? उहाँ तपाईँको हाम्रो छोराको लागि उहाँले गर्नुहुन्छ होइन, सुभाष बोराको आमा होइन। अब उहाँले त्यति हाम्रो काम गरिदियो भने होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है। ल जे गरिनु उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ। छोरै हो होइन। अब नरुनुहोस् होइन। अब देशको लागि हाम्रो छोराले अब गर्नुहुन्छ होइन। छोरा छ उहाँ होइन। गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले। मेरो त क्यामेरा क्या मोबाइल खिच्ने क्या बुढा गोच्छ अहिले दाइले गोच्छ।